आउनुहोस् आज चरा बनाऊ। सर्वप्रथम एउटा गोलो बनाउनुहोस् र त्योसँग थोरै ओभरल्याप हुने गरी अर्को पात जस्तो एउटा आकारको सेप बनाउनुहोस्। त्यसपछि पुच्छरको लागि यस्तो खालको सेप बनाउनुहोस् र यसमा पखेटाको भाग पनि बनाउनुहोस्। त्यसपछि चुच्चो पनि रहेको हुन्छ र यसलाई अनावश्यक पार्टहरू मेटौँ र यसलाई अझ अलिकति गाढा गरौँ। त्यसले चरालाई अझ राम्रो देखाउँछ। त्यसपछि यसका प्वाखहरूको बुट्टा हामीले बनाउँदैछौँ र त्यसपछि यसका टेक्सचरहरू हामीले हाल्यौँ र यसपछि खुट्टाको पालो। दुईवटा खुट्टा यसरी बनाउनुहोस् र तल हाँगामा उभिरहेको चरा जस्तो देखाउन सकिन्छ र बिस्तारै यसमा टेक्सचरहरू अलिअलि थप्दै जानुहोस् र थोरै सेडिङको पार्टहरू पनि हाल्दै जानुहोस् र चरा तयार हुन्छ।